नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा हार्दिक स्वागत छ। डाक्टर स्वर्णिम वाग्ले देशकै उत्कृष्ट अर्थशास्त्री मध्ये एक हुन्। उनले आफ्नो विज्ञता नेपालमा मात्रै होइन अन्य केही देशमा समेत उपयोग गर्ने अवसर पाएका छन्। राष्ट्रिय योजना आयोगको उपाध्यक्ष समेत भएर काम गरिसकेका वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार बनी तनहुँबाट प्रत्यक्ष रूपमा निर्वाचित सांसद समेत हुन्। लन्डन स्कूल अफ इकोनोमिक्सको स्नातक, हार्वर्ड युनिभर्सिटीको स्नातकोत्तर र अस्ट्रेलियन नेसनल युनिभर्सिटीको पीएचडीबाट हासिल गरेको ज्ञान उनले आर्थिक रूपमा टाट पल्टिसकेको दक्षिण एसियाली मुलुक श्रीलंकामा गएर बाँड्ने अवसर पाएका छन्। उत्कृष्ट अर्थशास्त्रीहरूबाट कोल्याप्स भइसकेको अर्थतन्त्र उकास्न सुझाव लिने क्रममा श्रीलंकाले वाग्लाई निमन्त्रणा गरेको थियो। उनले छिमेकी राष्ट्र भारतका अर्थ समिटहरूमा समेत प्रशस्त भाग लिएका छन्। यसबाहेक अमेरिका, युरोपका विभिन्न कार्यक्रममा अर्थतन्त्र र भू राजनीतिका सेमिनारहरूमा उनले सम्बोधन गरिसकेका छन्। विभिन्न विश्वविद्यालयका संवादहरूमा समेत उनी प्रमुख वक्ता बन्ने गरेका छन्। यी अर्थशास्त्री वाग्लेको विज्ञताका लागि उनले प्रतिनिधित्व गरेका केही प्रतिनिधि उदाहरणहरू मात्रै हुन्। उनलाई सुन्दा लाग्दछ उनलाई नआउने केही विषय छैन। हरेक पाटा, क्षेत्र र कोणहरूमा उनी तर्कसङ्गत रूपमा विचारहरू व्यक्त गर्न सक्षम छन्। उनीसँग नेपालका एक जनप्रतिनिधि र योजना आयोगको उपाध्यक्ष रहेर काम गरेको अनुभव मात्रै होइन, विश्व बैंक, युएनडिपी जस्ता प्रतिष्ठित संस्थाहरूमा काम गरेको अनुभव समेत रहेको छ। यिनै अनुभव उनी विभिन्न देशहरूमा पुगेर बाँडिरहेका छन्। तर पछिल्लो समय उनी आफै सक्रिय भएर उनी आबद्ध रहेको राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद तथा पूर्व चर्चित शिक्षा मन्त्री सुमना श्रेष्ठसँग गरिएको संवाद भने उनका लागि नै प्रतिउत्पादक बनेको छ। सो संवादमा रहेको नेपालको राष्ट्रिय गान र यसका सर्जकका विषयमा वाग्लेको अल्प ज्ञान छताछुल्ल भएको छ र यो संवादको भिडियो अरू कसैले होइन, स्वयं वाग्ले नै आफ्नो सामाजिक सञ्जालबाट सार्वजनिक गरेका छन्। सुमनासँगको संवादमा उनले नेपालको राष्ट्रिय गान लेख्ने कवि व्याकुल माइलालाई राष्ट्रिय कवि भनेका छन् भने राष्ट्रिय गानमा संगीत भर्ने व्यक्तिको नाम गोपाल योञ्जन भनेका छन्। संवादमा पूर्व मन्त्री श्रेष्ठले सोधेकी थिइन्, तपाईँले नेसनल एन्थम राष्ट्रिय गान कहिले सिक्नुभयो? जवाफमा वाग्ले भन्छन्, हाम्रो व्याकुल हो कि के कविजी, राष्ट्र कवि उहाँ भनेपछि आई वाज भेरी क्युरियस। एउटा जनजाति पृष्ठभूमिको कविले एकदमै चाहिँ नेपालको राष्ट्रिय गीत गाएर गोपाल योञ्जनले म्युजिक भर्नुभएको भनेर न्युज पढेपछि गुगल गरेर सोधखोज गरेको याद छ मलाई। जबकि राष्ट्र कविको पदवी माधव प्रसाद घिमिरेलाई दिएको छ, त्यस्तै नेपालको अहिलेको राष्ट्रिय गानको संगीतकार भने अम्बर गुरुङ हुन्। गोपाल योञ्जनको निधन भने 2054 भएको थियो, जति बेला देशमा श्रीमान गम्भीर नेपाली नै प्रचलनमा थियो। वाग्ले र सुमनाको यो भिडियो सार्वजनिक भएपछि यसमा पनि पक्ष र विपक्षमा विचारहरू आएका छन्। सामान्य कुराकानीका अवसरमा व्याकुल माइलालाई राष्ट्रकवि भन्नु त्यति अनुचित नरहेको कतिपयले टिप्पणी गरेका छन्। कतिपयले भने अर्थ शास्त्री जस्तो व्यक्तिले सार्वजनिक गर्ने गरी आफ्ना विचारहरू प्रस्तुत गर्दा ध्यान दिनुपर्ने बताएका छन्।